उखरमाउलो गर्मी होसिया असार साउनको भेलमा घुँडा घुँडा चोप लिएर ट्राफिक व्यवस्थापनमा निमग्न प्रहरीका लागि ट्राफिक व्यवस्थापन जटिल बन्द गएको छ अनियन्त्रित सवारी चापले आइल्यान्ड नभएको ठाउँमा खटिएका प्रहरीलाई ज्यान जोगाउनै मुस्किल हुने अवस्था देखिन थालेको छ ट्राफिकमाथि साङ्घातिक आक्रमण मात्र होइन सवारीले हिर्काएर ज्यान निसम्म काम भएका छन् यस खाले जोखिमले ट्राफिक प्रहरीलाई समेत अत्याउने गरेको छ यद्यपि फिल्डमा खटिएका सुरक्षाकर्मीका लागि आवश्यक बन्दोबस्त मिलाइएको ट्राफिक नेतृत्व बताउँछन् अब कार्यालय नजिकै हुने जस्तो अब शौचालयको कुरा होला खानेपानीको कुराहरू होला कार्यालय नजिकै भयो भने चाहिँ त्यसमा समस्या भएन अब कार्यालयभन्दा टाढा चोकमा खटिने जुन चाहिँ ट्राफिक प्रहरीले एक मिनट पनि चोक छोड्न मिल्दैन त्यस्तो अवस्थामा चाहिँ अब फिजिकल फेसिलिटिजहरू र जस्तो अब खानेपानी शौचालय लगायतको कुराहरूमा चाहिँ केही समस्या छ र नजिकैको भनौँ न जुन स्थानीय बासिन्दा अथवा स्थानीय पसल होटल के छ त्योसँग समन्वय गरेर त्यहाँको फेसिलिटीहरू प्रयोग गर्छ धुलो धुवाका कारण ट्राफिक प्रहरीमा श्वास प्रश्वासको समस्या बढेको छ त्यति मात्र होइन शुद्ध खानेपानी शौचालयको अभाव आँखा र छालाको सुरक्षा पनि ट्राफिक प्रहरीले भोग्दै आएका समस्या हुन् दैनिक रूपमा देखिने यस खाले स्वास्थ्य समस्याको व्यवस्थापन ट्राफिक प्रहरीले कसरी मिलाउँछ त ट्राफिक प्रहरीलाई अब धुलो धुवाँ र प्रदूषणबाट कुनै रोग नलागोस् भन्नको लागि मा मास्क र चस्माको वितरण हुन्छ त्यसै गरी समय समयमा स्वास्थ्य परीक्षण पनि हुन्छ यो विभिन्न अन्य निकायहरूको सहयोगमा र नेपाल प्रहरी अस्पतालबाट पनि स्वास्थ्य परीक्षणको व्यवस्थाहरू हुन्छ र कुनै त्यस्तो रोग लागेको सिम्टम देखियो भने अब नेपाल प्रहरीकै अस्पताल भएको कारणले गर्दाखेरि उहाँहरू अस्पतालमा गएर नि उपचार पनि गराउन सक्ने व्यवस्था छ फिल्डमा खटिनु अघि सामूहिक रूपमा स्वास्थ्य सुरक्षाका विषयमा दैनिक निर्देशन दिने गरिएको ट्राफिक प्रहरी बताउँछ ट्राफिक प्रहरीलाई अब सडकमा खटिने बेलामा आफ्नो अब फिजिकल सेक्युरिटी भनौँ जुन अब दुर्घटनाबाट हुनसक्ने जोखिमकोबाट कसरी जोगिने भन्ने कुराहरू र रोग लाग्नबाट धुलो धुवा प्रदूषण र अन्य कारणले रोग लाग्नेबाट कसरी जोगिने कसरी सुरक्षित रहने भन्ने किसिमको हाम्रो चाहिँ अब दैनिक रूपमा ब्रिफिङहरू हुने गर्दछ धेरै ठाउँमा ट्राफिक बत्तीले काम नगर्दा दबाब पर्ने भएकाले पनि ट्राफिक प्रहरी थप श्रम गर्न बाध्य छन् कुल अठार सय दर रहेको ट्राफिक प्रहरीमा दुई सय चौध महिला ट्राफिक छन् र पन्ध्र सय छयासी पुरुष ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापनको काम सम्हाल्दै छन् ट्राफिक व्यवस्थापनमा सहजता ल्याउन सवारी चाप घटाउनु त छँदैछ ट्राफिक बत्ती चुस्त दुरुस्त राख्नेदेखि ट्राफिक प्रहरीका न्यूनतम आधारभूत आवश्यकता ख्याल गर्न आवश्यक छ इमेर समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ काठमाडौँ